नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाली शेफ युट्युब च्यानलमा। जाडोयाम बिस्तारो बढ्दैछ, त्यसैले आज हामीले लोकल कुखुराको मासुमा झोल हालेर कसरी मिठो तरिकाले खान सकिन्छ भनेर यो भिडियो हजुरहरुको माझमा लिएर आएका छौं। आशा छ तपाईहरुलाई मन पर्छ भनेर। यदि तपाईहरु कुखुराको ग्रेभी वाला मासु बनाउन गइराख्नु भएको छ भने हामीले यो भन्दा अगाडि नै भिडियो बनाएर च्यानलमा अपलोड गरिसकेका छौं। यदि हेर्न चाहनुहुन्छ भने लिंक तलको डिस्क्रिप्सनमा दिने छु, हेर्न नभुल्नु होला। अब ढिला नगरिकन सुरु गरौँ आजको यो रेसिपीको लागि यहाँ हामीले लोकल कुखुराको मासु लिएका छौं र होल गरम मसला लिएका छौं र सबै चाहिने सामग्रीहरू हामीले तयार पारिसकेका छौं। सबैको लिस्ट चाहिँ म तलको डिस्क्रिप्सनमा दिने छु। कुखुराको मासु पकाउनको लागि हामीले यहाँ एउटा प्यान बसालिसकेका छौं। प्यानमा थोरै तेल राख्यौं। तेल तातेपछि अघि तयार पारिएको गरम मसलालाई फ्राउनु होला। गरम मसला राखेपछि हामीले प्याजलाई पनि राख्नु पर्दछ। प्याज राखेर राम्रोसँग यसलाई चलाउनु होला। 1-2 मिनेट जति चलाएपछि प्याजमा भएको पानीको मात्रा सबै बाहिर आएर चाहिँ प्याज खैरो हुन सुरु हुन्छ। यतिको कलर आएपछि अब हामीले चिकनलाई पनि राख्यौं। चिकनलाई अब हामीले भुट्ने क्रममा हाम्रो प्याज चाहिँ अझै खैरो हुँदै जान्छ, अझै ब्राउन हुँदै जान्छ। त्यसैले चिकन अलि अगाडि राखेर चाहिँ हामीले भुट्दै छौं। यसलाई 2-3 मिनेट जति हामीले राम्रोसँग चलाएर चाहिँ भुट्नु पर्दछ। चिकनमा राम्रो कलर देखिसकेपछि अब हामीले यसमा बेसारलाई पनि राख्न सक्छौं। स्वाद अनुसारले नुन पनि राख्नु होला। हामीले नुन र बेसारलाई चाँडै राख्यौं भने चाहिँ बेसारको काँचो फ्लेभर चाहिँ चिकनमा रहँदैन र नुन चाहिँ चिकनको भित्रसम्म स्वाद जान्छ। त्यसैले हामीले अगाडि नै राख्यौं। यसलाई 2-3 मिनेट जति चलाएर राम्रोसँग भुट्नु होला। यतिको भुटेपछि अब हामीले अदुवा लसुनको पेस्टलाई पनि राख्न सक्छौं। अदुवा लसुन राख्ने क्रममा चाहिँ तपाईहरुले हिटलाई चाहिँ एकदमै कम गर्नु होला, मिडियम लोमा राख्नु होला, किनकि अदुवा लसुन चाहिँ चाँडै जल्छ। अदुवा लसुनलाई 2-3 मिनेट चलाएर हल्का बास्ना आएपछि, पाकेको बास्ना आएपछि अब हामीले सबै मसला हालेर राख्नु पर्दछ। मसलामा हामीले जिराको धुलो, धनियाको धुलो, गरम मसलाको धुलो र खोर्सानीको धुलोलाई पनि राख्यौं। यदि तपाईहरुसँग मीट मसला छ भने, करी मसला छ भने पनि राख्न सक्नुहुन्छ। पिरो कतिको मन पर्छ त्यही अनुसारले हरियो खोर्सानी र धुलो खोर्सानीलाई राख्नु होला। यसलाई 2-3 मिनेट चलाएपछि मसला चाहिँ पाकेको बास्ना आउँछ र कलर पनि हेर्नुस् त एकदमै खाउ लाग्ने हुन्छ। अब हामीले चप गरेको टमाटोलाई पनि राख्न सक्छौं। चप गरेको टमाटो राखेर राम्रोसँग चलाएर यसलाई चाहिँ छोपेर एकछिन पकाउनु होला। छोप्यो भने चाहिँ हाम्रो टमाटो चाँडै गल्छ। हेर्नुस् त 3-4 मिनेट छोपेर पकाएपछि टमाटो चाहिँ एकदम गलिसकेको छ चिकनमा। अब यसलाई चाहिँ राम्रोसँग चलाएर अब हामीले झोल राख्नु पर्दछ। तपाईहरुलाई झोल कतिको मन पर्छ त्यही अनुसारले राख्नु होला। अब झोल राखिसकेपछि लोकल कुखुरालाई चाहिँ हामीले 12 देखि 15 मिनेट चाहिँ मिनिमम पकाउनु पर्दछ सानो हिटमा। हेर्नुस् त हामीले 15 मिनेट चाहिँ चिकनलाई उमाल्यौं। त्यसपछि हाम्रो चिकन चाहिँ एकदम मग आउने बास्नादार भइसकेको छ। हेर्दैखेरि खाउ लाग्ने भइसकेको छ। अब हामीले यसमा चाहिँ चप गरेको धनियालाई पनि राख्यौं। खाउ लाग्ने चिकन चाहिँ रेडी भइसकेको छ। अब हामीले यसलाई चाहिँ खानासँग सर्भ गर्न गइरहेका छौं। मित्रहरू, यदि यतिन्जेलसम्म तपाईहरुले यो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धन्यवाद। मलाई आशा छ तपाईहरुले पनि हाम्रो जस्तै लोकल कुखुराको झोल मासु चाहिँ एकदमै मिठो बनाएर परिवार, आफन्त, साथीभाइलाई खुवाउनुहुन्छ भनेर। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न नभुल्नु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई पनि इनेबल गर्न नभुल्नु होला भन्दै अहिलेलाई हामी बिदा हुन चाहन्छौं। हस्त नमस्ते, जय नेपाल।